दर्शक ब्रेन आज हामीले गोर्खा जिल्ला अन्तर्गत पर्ने स्थानीय तह भीमसेन थापा गाउँपालिकाले काठमाडौँमा रहेका पालिकावासी बुद्धिजीवी तथा विज्ञहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रमको बारेमा जानकारी गराउने कोशिश गरेका छौं। गोर्खा जिल्लाका 11 वटा स्थानीय तहहरू मध्ये भीमसेन थापा गाउँपालिका पनि एउटा स्थानीय तह हो। यस पालिकाले चालू आर्थिक वर्षको समीक्षा र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बारे छलफल सम्पन्न गरेको छ। पालिकाका अध्यक्ष लोकप्रसाद बञ्जराको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा उपाध्यक्ष अमृता वस्तीले स्वागत गर्दै पालिकाको गतिविधिमाथि प्रकाश पार्नु भएको थियो भने उपस्थित अतिथि र सहभागीहरूले विभिन्न सुझावहरू राखेका थिए। अब यहाँ प्रस्तुत छ सोही कार्यक्रमका मुख्य अंशहरू। गरेका कामहरु त्यसको चाहिँ यहाँहरुले समीक्षा गर्दिनु हुनेछ भन्ने हामीले आशा गरेका छौं। एकै चोटी सीमित साधन र स्रोतहरुबाट कार्यक्रम प्रवाह गर्नुपर्ने हुन्छ। जनताका आशा थुप्रै हुन्छन्। जनता भीमसेन थापा गाउँपालिकाका चाहिँ जनताहरू भीमसेन थापा स्थानीय सरकारको आशा र भरोसामा छ। तै पनि स्थानीय सरकारले गरेका कामहरू र यो अघिल्लो आर्थिक वर्षमा भए गरेका कति त्यस्ता चुनौतीहरू आए, समस्याहरूसँग समाधान गर्नको निमित्त यहाँहरूसँगको चाहिँ सल्लाह सुझावहरू हर वक्त हामीले लिइराखेकै छौँ। त्यसैले शिक्षाका क्षेत्रमा गरिएका कामहरू हामीले सङ्घ संस्थाहरूसँग चाहिँ साझेदारी गरेर बाल कक्षादेखिको शैक्षिक गुणस्तर वृद्धि गर्नको निमित्त पहल प्रयास गरिरहेका छौँ। तालिमको व्यवस्थापन हामीले गरिरहेका छौँ। हाम्रो अवधारणा भीमसेन थापाको अवधारणा एउटा मेगा विद्यालय स्थापित गर्ने, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूले सम्पूर्ण पक्षबाट गर्ने चाहिँ सहयोग आवश्यक रहेको देखिन्छ। त्यसैले हामीले प्राविधिक शिक्षालय जो सुरु गर्यौँ हामी आउने बित्तिकै बोर्लाङ सरस्वती माविमा, सकेसम्म हामीले त्यसलाई दिगो बनाउने त्यो उपाय खोजिरहेका छौँ। साधन स्रोतले कतिको साथ दिन्छ भन्ने मात्रै हो। त्यो गाउँपालिकालाई नमुना त्यसलाई स्वर्ग जस्तो बनाउने हाम्रो मनमुटुमा रहेको त्यो गाउँलाई बन्जर उजाड सबैले छिघिन गरेर 12 कक्षा पास गर्ने बित्तिकै अब चाहिँ मातृभूमिलाई लात हानेर बाहिर जाने अब चाहिँ परिवेश र परिस्थितिलाई अन्त्य गरेर त्यही हराभरा त्यही सुन्दरता त्यही राम्रो त्यही आकर्षण पैदा गर्न के गर्न पर्ला कसो गर्न पर्ला कसरी गर्ने होला भन्ने सन्दर्भमै एकजनाले एउटा कुनै रचनात्मक काम गरेर केही न केही त्यसलाई ग्रेट स्मार्ट बनाउने सन्दर्भमा योगदान गरौँ। समस्याका पोकाहरू त हामी जहाँ जहिले जतिखेर पनि खोलिराखेका हुन्छौँ। समाधानको क्याप्सुल त्यो कुन विधि कुन तरिका कुन टिम कुन कार्यशैली कुन साधन स्रोत शक्तिलाई केन्द्रीकरण गरेर हामी भीमसेन थापा गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउन सक्छौँ। त्यो दिशामा यहाँहरूको रचनात्मक सुझाव आओस्, त्यसलाई आगामी नीति कार्यक्रम र बजेटमा हामीले समावेश गर्न सकियोस् र सँगसँगै हातमा हात काँधमा काँध मिलाएर यो अभियानलाई सार्थक तुल्याउन सकियोस् भन्ने उद्देश्यले यो भेलाको आयोजना गरिएको हुँदा त्यो दिशामा यहाँहरूको रचनात्मक र सक्रिय साथ सहयोगको आशा अपेक्षा गर्दै यसको उद्देश्य हाम्रा नीति कार्यक्रमहरूलाई अझै परिष्कृत र परिमार्जित गर्ने, हाम्रो टिमलाई अझै एकीकृत र केन्द्रीकृत गर्ने र एउटा नतिजामूलक भीमसेन थापा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने लक्ष्य र उद्देश्यमा यो भेला यो अन्तर्क्रिया कोसे ढुङ्गा साबित होस्। आजको कार्यक्रमको मूल ध्येय यही हो। यही ध्येयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै म अहिले बिदा हुन्छु। अभिवादन।
जननी जन्मभूमि स्वर्गादी कर आज हम यहाँ जन्म भाग भीमसेन थापा गाँव पालिक को माया नहीं हो तो ठाव को विकास और समृद्धि हेन को भैर तीन बुझना को लगी हो के भवन यो भर्खरै दुई दिन अगाडिको हो यो अवस्थामा छ प्लास्टर भइसकेको छ भइरहेछ यो चालु आर्थिक वर्षमै सम्पन्न हुने यसको चाहिँ लक्ष्य रहेको छ यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट विनियोजित 57 लाख रुपियाँ थियो त्यसलाई कामा मात्रै खर्च गर्न पाइने भए हुनाले तर पनि हामीले यसरी चाहिँ यो विभिन्न कामहरू पूर्वाधारका कामहरू गरेछौँ भनेर यो सिम्बोलिक तस्विर राखेँ मैले प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फको तान्द्राङमा शहीद स्मृति पार्क डिपिआर यसरी बनाउनको लागि चाहिँ डिपिआर गरेका छौँ यो भर्खरै आएको हो एउटा सिम्बोलिक त्यसै गरी गाउँपालिकाको परिसरमा शहीद स्तम्भ विपत्ता स्तम्भ भीमसेन स्तम्भ र बाटीका निर्माणको लागि काम भइराखेको छ शिलान्यास भएर अहिले यो चाहिँ हात्तीपाली राख्ने काम र यो जगको काम भइराखेको अवस्था छ हाम्रो वडा कार्यालयको हकमा वडा नम्बर एक को मात्रै बाँकी छ अब वडा कार्यालय भवन बन्न त्यसको पनि जग्गा प्राप्ति गरेर हामी छिट्टै नै निर्माण चरणमा लैजानेछौँ अर्को पालिका प्रवेश गेट यो आरुघाटको गेट हो आरुघाट वारिपट्टि भने निबेल र सिमले पदेरामा तिनवटा यही मोडेलको गेट बनाउँदैछौँ पूर्वाधार तर्फकोमा यो रिङ रोडको सोइल डेन्सिटी टेस्टको काम भइराखेको छ हामीले पूर्वाधार तर्फको काम गर्दै गर्दा पनि क्वालिटीलाई चाहिँ मेन्टेन गर्नको लागि यस्ता टेस्टहरू गरिराखेका छौँ भन्ने हो भने यो रिङ रोडको यो झिङ्गटे बजारको अहिलेको वर्तमान यो रूपमा छ झिङ्गटे बजारदेखि असरा चण्डी गैरासम्म पालिकाको 1,77,00,000 काम चालु आर्थिक वर्षमै सम्पन्न हुँदैछ यही रूपमा भने चण्डी गैरादेखि अमला भन्दाङसम्म प्रदेश सरकारको 5 करोड ठेक्का भएको योजना त्यसको पनि काम भइराखेका छ द्रुत गतिमा भने चण्डी गैरादेखि ठाटीसम्मको पालिकाले छुट्याएको लाइफ लाइन अन्तर्गतको बजेटबाट काम भएको छ लाइफ लाइनमा झिङ्गटे असराङ बोर्लाङ तल महादेवटार घाटबेसीको बाटो त्यसै गरी कय भन्ज्याङ धावा यो बालुवाटारको बाटो र आरुघाट क्यामुन्टारको बाटो हामीले अस्पताल सेवा शुभारम्भ गरेका छौँ त्यहाँ अहिले हामीले इमर्जेन्सी कक्षदेखि लिएर अस्पतालका पूर्वाधारहरूलाई बुल्डअप गरिराखेको अवस्था छ एमबिबिएस डक्टर साहब हुनुहुन्छ अहिले त्यहीँ घर दैलोमै पुगेर स्वास्थ्य सेवा प्रदान गरिराखेको अवस्था छ बोलपत्र आह्वानद्वारा गरिने योजनाहरूको हकमा त बिलो कस्टको कुरा पनि यहाँ उठ्यो हामी बिलो कस्टमा धेरै जाँदा तल जाँदाखेर एउटा कामको गुणस्तर नहुने अर्को ठेकेदार भाग दिने भएपछि त्यसलाई चाहिँ अब त्यति चाहिँ साह्रो बिलो कस्टमा पनि त्यसलाई पुनर्विचार गर्नुपर्छ र बिलो कस्ट बापतको त्यहाँ रहने मौजुदा रकम फेरि त्यही क्षेत्रमा विकास गर्न अन्त अर्को शीर्षकमा नजाओस् त्यही शीर्षकमा चाहिँ खर्च गर्ने व्यवस्था मिलाउन चाहिँ पर्छ भन्ने हाम्रो साथीहरूको सल्लाह आएको हुनाले थोरै फरक म चाहिँ यो नीति तथा कार्यक्रम भन्ने यो पुरानो शब्द मलाई पुरानो पदावली हो जस्तो लाग्छ यसलाई त कार्ययोजना भनेर जानुपर्छ गाउँपालिका स्वायत्त छ उसले आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ यो नीति बनाउने भन्ने अल्म लिने कुरा अलिक मलाई चित्त बुझेन तपाईँहरूले लागत र लाभ है तपाईँहरूले कति खर्च गर्दै हुनुहुन्छ र त्यसले चाहिँ कसलाई बेनिफिट दिन्छ र कति बेनिफिट दिन्छ भन्ने चिज चाहिँ नि हेर्नु होला त्यहाँ तपाईँहरूको प्रेजेन्टेसनमा अलिअलि गेटहरू टावरहरू स्तम्भ पार्कहरू पनि देख्यौँ पार्कहरू तपाईँहरूले बनाएर मात्रै हुँदैन त्यसलाई मेन्टेन गर्नुपर्छ होइन लामो समयसम्म त्यो चलिराख्नु पऱ्यो यस्ता चिजहरूमा अलिक विचार पुर्याउनु होला अनि टोलै पछि गाउँ पछि मन्दिरहरू बनाउने भगवान्लाई घर घरमा ल्याउने चलन पनि छ भएका देवी देवता मन्दिरहरूलाई संरक्षण गर्ने कुरा उचित होला नयाँ चिजहरू बनाउँदाखेरि अलिक विचार गर्नुहोला ठेक्का लगाउने प्रोफेसनल ठेक्कालाई दिनुभयो भने तपाईँहरूले काम निमाट्न सक्नुहुन्छ त्यो कामहरू गराउन सक्नुहुन्छ अघि नै हाम्रो प्रस्तुतिकरणमा एउटा देखेँ मैले हाम्रो क्षमता अझै कमजोर रहेछ भन्ने देखियो कारण के छ भने हामीले बजेटको खर्च जम्मा 42% गरिरहेका छौँ हामीले भनिरहेका छौँ एकातिर स्रोतको अभाव छ भनेर 100% त तपाईँले स्रोत दिएर नै बजेट बनाउनु भएको थियो नि त त्यसको खर्च चाहिँ कति गर्नुभयो त आजसम्म भन्दा अब त 1-1.5 महिना मात्रै बाँकी छ हाम्रो असारसम्म त तपाईँले खर्च गरिसक्नुपर्छ तर आज हामी वैशाखको अन्त्यतिर आउँदा बजेटको खर्च कति देखाउनु भएको छ भने 42%
भनेसी बाँकी बजेट त तपाईँसित छँदैछ त स्रोत कसरी अभाव भयो भनेपछि त तपाईँलाई स्रोतको अभाव होइन कि क्षमताको अभाव छ। यो गाउँमा जाँदा देखिने कुरा चाहिँ पहिला हामी बाख्रा चराउन जाने खोली खोल्साहरू सबै त्यो टिन र जस्ता पाताहरू अनि प्लास्टिकका थैलाहरू फालेको देखिन्छ। गाउँको यो शहरीकरण जुन भइराखेको छ चाउचाउ र चाहिँ प्याकेटका खानेकुराहरू खाने त्यसलाई व्यवस्थापन गर्न सकिएन भने हामीले त्यो पोखरी डाँडातिर बसेर सुस्केर आउने अवस्था पनि नरहला भन्ने लाग्छ। यसको लागि चाहिँ कुहिने फोहोरहरूलाई गाउँमा समस्या छैन, जुन नकुहिने रियुजेबल चाहिँ वस्तुहरू बढी उत्पादन हुन थालेको छ त्यसको व्यवस्थापन उचित गरियो भने असाध्यै नराम्रो देखिएको छ र त्यसले दीर्घकालीन रूपमा ठुलै असर गर्छ भन्ने लाग्छ। यो छुटेको विषय मैले राखेँ। म चाहिँ अहिले गाउँ पर्यटन प्रबन्धन टोप भन्ने संस्थाको केन्द्रीय कोषाध्यक्षमा काम गरिरहेको हैसियतले चाहिँ हाम्रो गाउँमा पनि घरवासको व्यवस्था चाहिँ सबैवटामा घरवासको व्यवस्था मिलाऊ, सहरबाट जाने मानिसहरूलाई अब सबैको घर छोडिसक्नु भएको छ, कहाँ बस्ने के गर्ने भन्ने समस्या पनि छ। घरवास भयो भने सबैजना त्यहाँ बस्नु जानुहुन्छ र इन्कम पनि आम्दानी पनि हुन्छ। गाउँमा मान्छे नदइकन तपाईँहरू चाहिँ अब अर्को जनगणनामा चाहिँ 3,000 चाहिँ कायम राखिदिनुहोस्। अहिले त 1,500 रहेछ, 3,000 चाहिँ कायम राखिदिनु भयो भने त्यो गाउँ भनिराखौँला, त्यसलाई गाउँ भनिराखौँला, त्यसपछि त जङ्गल हुन्छ। अनि त्यो बसिराखेका 3,000 कम भयो भने बसिराखेका चाहिँ आदिम युगका चाहिँ जङ्गली मानव हो भनेर चाहिँ रिसर्च गर्न अनि पर्यटन व्यवसाय हुन्छ त्यहाँ। मेरो विषय चाहिँ म मानव शास्त्रमा विकासको बारेमा पनि पढाउँछु र त्यहाँ हामीले देखिरहेको र हामी आफैले भोगेको हेर्दाखेरि चाहिँ के लाग्छ भने सबभन्दा हाम्रो देशमा यो गाउँबाट मान्छेहरूलाई बाहिर पठाउने काम चाहिँ हाम्रो नयाँ शिक्षा योजना सुरु भएपछि भएको हो। त्यसले गरेको चाहिँ के भने त्यसो भए कि हामी स्कुल बन्द गर्ने त, कलेज बन्द गर्ने त, त्यो त होइन। त्यसो भए गर्ने चाहिँ के त, अब हामीले गर्न सक्ने कुरा भनेको हाम्रो पढाइ र हाम्रो स्थानीय स्रोतको बिचमा समन्वय ल्याउन पऱ्यो। त्यो दुइटा हाम्रो पढाइहरू हाम्रो सिपहरू चाहिँ हाम्रो स्थानीय स्रोत हाम्रो स्थानीय स्रोतसँग जोडिन पऱ्यो। तपाईँ हामी हाम्रो पालामा त 10 कक्षा पढेपछि निस्केर दुई टुरिस्ट गरी गाउँमा जान्थ्यौँ, अहिले त अघि सुन्यो 12 कक्षा पढेपछि भएर छ अब होइन। अब 12 कक्षा पढेर गएको मान्छे यदि त्यो असल मान्छे भयो सफल मान्छे भयो भने चाहिँ गाउँ फर्किँदैन। भोट हालेको व्यक्ति देशको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, जुझाहरू जब्लो बल्दो त्यो भने त्यस्तै गरेर प्रदेश मुख्यमन्त्री गोर्खाले नै भोट हालेर जिताएको व्यक्ति प्रदेशको मुख्यमन्त्री पाइएको छ। त्यसपछि गएर के अरे नेपाल सरकारको गृह मन्त्री सशक्त रूपमा नेपालले नै गोर्खाले नै प्राप्त गरेको छ। मन्त्रीहरू त्यस्तै गरेर अत्यन्तै सशक्त उम्मेदवार के अरे माननीयहरू हामीले गोर्खाले प्राप्त गरेका छौँ। त्यसकारण आदरणीय व्यक्तित्वहरू साथीहरू हामी युग समय हामीले चुकायौँ भने गोर्खा कहिले बन्दैन, यो कुरा ख्याल गरौँ। तपाईँको यो कार्यक्रम के देखियो भने कुखुरालाई छारो हालेको जस्तो, बिहान अलिकति छारो हालिदिने, बेलुका हालिदिने, भोलि हालिदिने, पर्सि हालिदिने, 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष हालिदिने। तपाईँहरू के चाहिँ थिङ्किङ गर्नुहोस् भने तपाईँहरूले अहिले गर्दै गरेको कामले तपाईँहरूको पश्चात तपाईँहरूको पद सकिएपछि 4 वर्ष अथवा 5 वर्ष पछाडि मैले यो काम गरेको हुँ अथवा फल के अरे लोकप्रसादको पालामा चाहिँ यो काम भएको हो है, अमृता बस्तीको पालामा यो काम भएको हो, यसरी भएको भन्ने खालको दीर्घकालीन अझ पछिसम्म प्रडक्सन हुने खालकोमा जानु होला। भारतका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह उहाँ अर्थशास्त्री पनि हुनुहुन्थ्यो, उहाँको एउटा भनाइ मैले कोट गर्न चाहेँ, डेभलपमेन्ट इज नट ए डिनर पार्टी हार्ड चोइसेस हार्ड टु बी मेड। विकास भनेको कुनै रात्रि बोझ होइन, कडा विकल्पहरूको खोजी हो भन्नुभएको छ उहाँले। अक्सफोर्ड वृद्ध विश्वविद्यालयमा भाषण दिने क्रममा लेक्चर दिने क्रममा र पछि उहाँको किताबमा लेखिएको छ। मलाई त्यो चाहिँ किन मनपर्छ भने हामीले विकासको कुरा गरिरहँदाखेरि हामी साना विकासबाट सुरु गर्दैनौँ, हामी ठुला विकासको कुरा गर्छौँ, त्यसले गर्दाखेरि हामी नेपालको विकासका योजनाहरू पूर्ण रूपमा फेल खाएका छन्। म अरू कुरा गर्न चाहन्न, कृषिको मात्रै कुरा गर्न चाहन्छु। भीमसेन थापा गाउँपालिकाको कृषिको विकासको लागि मैले प्रदेश सभा माननीय सभामुखज्यू र हाम्रो पालिका प्रमुखज्यूसँग धेरै पटक यो विषयमा व्यक्तिगत रूपमा कुराकानी गरेको छु। अहिले चाहिँ यसलाई फेरि यो फोरममा राख्दाखेरि अलिकति उत्पादन जन्ने हुन्छ कि भन्ने मात्रै खोजेको छु। सबभन्दा पहिला मैले चाहिँ मैले पालिका प्रमुखज्यूलाई भनेको थिएँ,
हामीसँग कृषि विकास गर्नको लागि कृषिको एम छ छैन, कुनै नियमावली छ छैन, भू उपयोग नियमावली छ छैन, हामीसँग तथ्याङ्क छ छैन, हामीसँग योजना छ छैन, के छ त बाँझो जमिन छ के छ, हाम्रो घर खाली छ, हामी हामी सबै कोही गाउँ जाँदैनौँ, यहाँ काठमाडौँमा घर बनाएर बसेर म त काठमाडौँ घर बनाउने विरोधी मान्छे, मेरो अभियान छ एउटा जय माटो भन्ने, माटो सुरक्षित गरौँ तब न हामी विकास हामी बाँच्न सक्छौँ। बाटो बनाउने नाममा अघि नै कुरो निक्लिएको छ, जङ्गल खडेका छौँ तर बाटो चाहिन्छ होला। अब विकास भन्ने नारा आउनुहुने हाम्रो माननीय सदस्य हुनुहुन्छ, उहाँले पनि यस्ता विकासको बारेमा धेरै कुराहरू गर्नुहोला। मैले कृषिको मात्रै कुरा गर्दा हाम्रो सम्भावना के छ त, हाम्रो पालिकामा प्रचुर रूपमा कृषिको सम्भावना छ। वडा नम्बर एक, म वडा नम्बर एकमै प्रतिनिधित्व गर्छु बस्छु, म फ्रिक्वेन्टली बारम्बार गाउँ पनि जान्छु, खेत त बाँझो छ, बारीमा चाहिँ अलिकति कागती लगाएको छु, दुई महिनामा एकचोटि गएर पानी हालेर हुँदो रहेछ, सोमबार चाहिन्छ, म कृषिकै विद्यार्थी भएर पनि कागती राम्रो हुर्किन सकेको छ। त्यसले गर्दा एक नम्बर पशुपालन, मकैको बिउ उत्पादन प्रचुर सम्भावना छ, बाख्रा पालन सम्भावना छ। दुई नम्बर वार्डमा अहिले भर्खर डाक्टरले भन्नुभयो आलु दुई र तिन आलु तरकारी एवं रीतले हाम्रो आठ नम्बर वडासम्म जाँदाखेरि हामीसँग तरकारी आलु बाख्रा पालन दुध र मासुजन्य उत्पादन राँगा पालन गाई पालन भैँसी पालन अस्राङ बर्लाङको क्षेत्रमा सुन्तला बलुवा पनि सुन्तला र सुन्तला जात फलफुलको प्रचुर सम्भावना छ। त्यो सम्भावना क्षेत्रफल आकलन गर्न अहिले जिआइएस हाम्रो कार्यकारीले पनि भन्नुभएको थियो जिआइएस म्यापिङको जुन कुरा छ जिआइएस म्यापिङलाई राम्रो बनाऊ। नेता जोसुकै भए पनि अथवा जसले नेतृत्व गरे तापनि गाउँ त हाम्रै हो नि, हाम्रै गाउँको लागि हामीले कसरी चाहिँ अब उपयुक्त किसिमको सल्लाह दिन सकिन्छ त्यो हाम्रो आफ्नो दायित्व पनि हो। म पेसाले सामान्यत कृषि टुरिज्मको विद्यार्थी हुँ र विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष मैले यसैमा पढाएँ पनि, र यो कृषि र टुरिज्मको सन्दर्भमा थुप्रै विज्ञहरू हुनुहुन्छ यहाँ। अहिले भर्खर पासिनजीले धेरै राम्रो कुरा राख्नुभयो, म खुसी व्यक्त गर्दछु। र अर्को कुरो के छ त भन्दाखेरि कृषिलाई म आफै पनि फोकस गर्छु, जबसम्म कृषिको विकास हुँदैन नि तबसम्म हामीले केही गर्न सक्दैन। 1 करोड रुपियाँ बजेट हाम्रो चाहिँ गाउँपालिकाले छुट्याएको छ, यसको लिमिटेसन होला, त यो लिमिटेसन आफ्नो ठाउँमा छ, तर अब हामीसँग जमिन छ, त्यो जमिनलाई हामीले कमर्सियल ढङ्गले अगाडि बढाउन सक्छौँ। कमर्सियल कृषि भनेको आजको आवश्यकता हो। अब यसको लागि के गर्न सकिन्छ भने कृषि सहकारी सञ्चालन गर्न सक्छौँ हामी। यो नमुना गाउँपालिका निर्माण गर्नको लागि संवाददात उन्मुख नमुना गाउँपालिका निर्माण गर्नको लागि यहाँले मलाई थाहा छैन एउटा 5 वर्ष 10 वर्ष एउटा रणनीतिक कार्ययोजना तयार गर्नुभएको कि गर्नु भएन, यदि गर्नु गरिएको छैन भने गर्नको लागि म अनुरोध गर्दछु। हाम्रो शिक्षा स्वास्थ्य कृषि खानेपानी सडक यावत हाम्रो जनजीविकाका विषयहरूमा अहिलेको मौजुद अवस्था हाम्रो कस्तो छ ती विषयहरूमा र आगामी 5 वर्ष 10 वर्षमा हामी त्यसलाई कुन ठाउँमा पुर्याउँछ, हाम्रो सडकको अवस्था कस्तो छ कति छ कुन ग्रेडको छ र आगामी 5 वर्ष 10 वर्षमा हामी त्यो सडकलाई कुन स्तरमा पुर्याउँछौँ, कृषिको अवस्था कस्तो छ र आगामी वर्षमा त्यसलाई कुन अवस्थामा हामी पुर्याउँदछौँ, र हरेक 5 वर्ष 10 वर्ष एउटा रणनीतिक योजना तयार गरेपछि अनि त्यसको आधारमा 1 वर्ष 2 वर्षको एउटा योजना तयार गर्दा त्यसलाई काम गर्न सही हुन्छ कि जस्तो लाग्छ। सङ्घीय संसदका सांसदज्यू पनि यहाँ हुनुहुन्छ, अस्ति भर्खर वैशाख 15 गते सङ्घीय संसदले संसद महातहतका जसलाई मिनी पार्लियामेन्ट भनिन्छ विभिन्न समितिहरू गठन गर्यो, ती समिति गठन गर्दा फेरि स्वार्थको द्वन्द घाँसिने गरी संसदका समितिमा सदस्यहरू मनोनित गरियो, जुन मनोनयनलाई संसदमा रहेका सबै दलले काले काले मिलेर खाउँ भाले भन्ने गरी ताली बजाउनु भयो। जुन समितिमा शिक्षा सिँचाइ आयोजनामा
भ्रष्टाचारको अभियोग लागेका पूर्व मन्त्री विक्रम पाण्डे लेखा समितिको सदस्यमा मनोनित हुनुभएको छ। अब हामी अनुमान गरौँ आफैले गरेको कामको त्यो अनुगमन गर्नका लागि त्यो लेखा समिति कतिको प्रभावकारी होला, त्यसले कतिको निष्पक्ष रूपमा काम गर्छ होला। अलिकति इकोनोमिक ग्रोथ चाहिँ फास्ट हुने जे इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ, 8-10 इकोनोमिक हामी धेरैमा जान पर्दैन। मैले चाहिँ फास्ट इकोनोमिक ग्रोथ हुने 8-10 इकोनोमिक ग्रोथ हुने सेक्टर छानेर जाउँ भनेर मैले चाहिँ सल्लाह गरेको थिएँ। बोरलाङ जाँदा म साउनको 1 गते जाँदा बोरलाङको छाती पुग्न पाउनु पऱ्यो क्या, बोरलाङको हाई स्कुल पुग्न पाउनु पऱ्यो। जस्तै कि मेजर रोडहरू, अब मेरो आमा बिरामी हुनुभयो साउनमा, अनि त्यहाँ डक्टर हुनुहुँदो रहेछ अस्ताङमा, एम्बुलेन्स पनि छ, मान्छे पनि छ, ड्राइभर पनि छ, एम्बुलेन्स जाँदैन, अनि त्यहाँबाट मैले काठमाडौँ ल्याउनु पऱ्यो, डक्टरले घर आइज भन्ने कुरो भएन, फेरि अर्को बिरामी आउनु होला त्यहाँ, होइन पहुँच देखाएर ल एकचोटि आउला भन्नुलाई, म त थर्काएर ल्याउँला, अर्को बिरामी आयो भने के गर्ने, उदाहरणको लागि बोकेर आउला, कोही बिरामी बोकिएर आउला। त्यसैले त्यो समस्याबाट मुक्ति हुनु पऱ्यो। मेनली तपाईँहरूको टार्गेट भनेको के हुनु पऱ्यो मलाई लाग्छ भने, प्रत्येक वडाको मेन रोड पिच पर्मानेन्ट रोड मेजर त्यो हुनु पऱ्यो। त्यो भएपछि अहिले थापा सरले भने जस्तो करिडोर टाइपको एउटा सङ्कलन केन्द्र नि त्यही रोडमा हुन्छ, मान्छेले घर पनि त्यही बनाउँछ, बजार पनि त्यही बस्छ। अब एक्लै बस्न चाहने धुलो मैला नखोज्नेहरू तलतिर हिँडेर जान्छन्, अब नभए रोडमै घर बनाउँछन्, बस्छन्, बारी साँड्छन्, जग्गा साँड्छन्, के गर्छन्, किन्छन्, त्यसैले त्यो एक्टिभिटिज बढ्छ। मिसन रोड एउटा बनाउनु पऱ्यो। स्याललाई दशा लायो भने सहर बस्छ भने जस्तो यहाँ एकदमै ठुलो बौद्धिक जमात छ, अनि हामीले अघि मैले प्रेजेन्टेसन हेर्दाखेरि यस अगाडि पनि 2-3 प्रेजेन्टेसन गोर्खाको रुरल मिनिस्ट्रीले काठमाडौँ गरेको थियो। कस्तो छ भने एउटा छर्रा भरुवा बन्दुकले हानेको जस्तो। अब तपाईँहरूको बाध्यकारी अवस्था कस्तो भने, हरेक सानो सानो चिजमा गाउँपालिकादेखि केन्द्रसम्म हरेक सानो सानो चिजमा टालेन भने, बजेट छरेन भने मत पाइँदैन, भोट पाइँदैन। त्यसको आधारमा के गरिरहेको छ भने, यो चाहिँ छर्रा बन्दुकले टार्गेट लाग्दैन, कुनै निर्दिष्ट प्रायोरिटाइज गरेर कुनै क्षेत्रमा काम गर्न सक्यो भने मात्र तपाईँले 5 वर्ष पछाडि फेरि निर्वाचनमा प्रत्याशी हुने अवसर र जित्ने अवसर जुट्न सक्छ। नत्र भने अहिले देखिहाल्नु भएको छ, अहिले म चाहिँ निर्वाचन प्रचार दौडानमा तनाउ जाँदाखेरि त्यसपछि फर्केर आउँदाखेरि घन्टीले गाली गर्नु गऱ्यो, अन्त गाली थ्याक्नलाई मैले चाहिँ, हुन त मेरो पुरानो सम्बन्ध हो, रवि लामिछाने जीसँग तस्विर राखेपछि फेरि गाली बन्द भयो, त्यस्तो समस्या छ। त्यस कारणले गर्दाखेरि पुराना पार्टीहरूलाई समस्या छ। तपाईँले अहिले छरेर राखेको बजेट, केन्द्रले पनि त्यसै गर्छ, त्यसले गर्दाखेरि हामीसँग थुप्रो चुनौतीहरू हाम्रो अगाडि आइरहेछन्। मैले भीमसेन थापा गाउँपालिकाको मुख्य स्रोत के हो भनेर चाहिँ मैले तपाईँहरूले यकिन गर्नुभएको चाहिँ छैन, मलाई त्यहाँको जङ्गल हो, अस्राङ बोर्लाङको जङ्गल। त्यसभन्दा बाहेक मैले सानोतिनो कृषिकै कुरा देखिरहेको छु, जस्तै 2 नम्बर वार्डको अघि आलुको चर्चा भयो। हामीले नीति निर्माणमा हामीले सरसर्दै हेर्दाखेरि अहिले चाहिँ मिटर ब्याजीहरूको कुरा देखिरहेको छौँ, म त मिटर ब्याजी चाहिँ नै सहकारीलाई देख्छु। लघु वित्तीय मोहम्मद युसुनले चाहिँ नोबेल शान्ति पुरस्कार पाएर संसारभरि यो फैल्यो, नेपालमा फैल्यो, तर नेपालमा यो अभिशाप भएको छ। त्यही चिज बङ्गलादेशमा काम लाग्छ, तर हामी यहाँ चाहिँ त्यसको सही ढङ्गले त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ। यो विशेष कार्यक्रममा समुपस्थित हाम्रा अतिथिजीवहरू र सहभागी विभिन्न क्षेत्रका विद्वत विशेषज्ञ साथीहरू सबैमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय र सुझाव उपलब्ध गराउनु भएकोमा गाउँ कार्यपालिका कार्यालयको तर्फबाट आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले सुरुमा पनि भने
हामी भीमसेन थापा गाउँपालिकाको सबै मान्छेहरू यहाँ बोलाएको होइन, अहिले हामीले कहीँ न कहीँ कुनै न कुनै क्षेत्रको विशेषज्ञ अलि विज्ञ साथीहरूबाट महत्त्वपूर्ण राय सल्लाह सुझाव सुझाव मात्रै होइन सक्रिय साथ र सहभागिताको अपेक्षा गरेर यो कार्यक्रम हामीले राखेका हौँ। कतिपय साथीहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, म सेल्युट गर्न चाहन्छु। हामीले चाहेको हामीले खोजेको कुरा के हो भने कम्तीमा भीमसेन थापा गाउँपालिकामा आठवटा वडा छन्, आठवटा वडामा पाँच पाँच जनाको एउटा विज्ञ समूह सल्लाहकार समूह भयो भने पनि भीमसेन थापा गाउँपालिकाले 40 जना विज्ञ विशेषज्ञ पाउँछ। हामी जो जुन ओडामा छौँ पहिला त्यो ओडालाई व्यवस्थित गरौँ, त्यसपछि पालिका स्तरको पनि त्यो खालको संरचना बनाऊ। र अहिले हामीले अपेक्षा गरेको एकजना साथीबाट आफू जुन क्षेत्रको विज्ञता हो त्यो क्षेत्रको चाहिँ रचनात्मक सुझाव आओस् भन्ने ठानेको थियो। अलिक समग्रमा गयो, कार्यक्रम लामो जस्तो पनि भयो। खासमा विषयगत क्षेत्र र यहाँहरूको विज्ञताको आधारमा हामीले 5-7 मिटिङ गर्न पर्थ्यो, समयको अभावले अब होइन हामीलाई त्यसो गर्न दिएन। खासमा शिक्षासँग सम्बन्धित 10 विज्ञ साथीहरूसँग हामी अब चाहिँ 2 घन्टा बस्न पाए भए शिक्षामा कहाँ कहाँ समस्या हो, के समाधान हो, हामी केही न केही उपाय निकाल्न सक्थ्यौँ। पूर्वाधारको क्षेत्रमा त्यसरी नै सक्थ्यौँ, पर्यटनको क्षेत्रमा त्यसरी नै सक्थ्यौँ, उद्योग व्यवसायको क्षेत्रमा त्यसरी नै सक्थ्यौँ। जे जे भए पनि एकले थुकी सुकी सहले थुकी नदी, हामी सबैलाई के लाग्छ भने मैले त एकदम धेरै गरेका छु जस्तो लाग्छ, तर रिजल्ट आएको छैन, अर्काले गरिदिएन जस्तो अब चाहिँ लाग्ने खालको छ। हामी सबैले मिलेर गर्ने चाहिँ के हुनसक्छ, हामीलाई चाहिएको नतिजा हो, उपदेशभन्दा बढी हामीलाई चाहिएको नतिजा हो। नतिजाको निम्ति साथ हो, सहयोग हो। अहिले यहाँ आएछ, मैले त कागती रोपिया छु भने जस्तो, साँच्चै भीमसेन थापा गाउँपालिकालाई केही राम्रो गर्ने हो भने के हो तपाईँले रोपे? हामी सबैले ककरले के रोप्ने हो? हामी एउटा अभियान, एउटा नयाँ जागरण र नयाँ सुरुवात गरौँ। कोही न कोहीले शिक्षा क्षेत्रमा अनुभवी साथीहरूले एउटा स्कुल त नमुना बनाएर देखाइदिनुहोस्, त्यहाँको विद्यालय व्यवस्थापन समिति परिवर्तन गर्नुपर्छ भने गरौँ, सङ्घ सङ्गठन महासङ्घ केही नभनिकन शिक्षकै फेर्नुपर्छ भने नि फेरौँ। तर एउटा त राम्रो केही नमुना बनाऊ त, म जोडिएर हामी जोडिएर, कृषि हो भने कृषि, पर्यटन हो भने पर्यटन, पूर्वाधार हो भने पूर्वाधार, उद्योग हो भने उद्योग धन्दा, जहाँ जहाँ जे जे हो कहीँ न कहीँ हामी जोडिएर राम्रो काम गरौँ।